मकर राशि हुनेहरूको मङ्सिर महिना कस्तो रहनेछ जान्नुहोस् पहिला ग्रहहरूको गोचर जान्नुहोस् सूर्य एघारौँ भावमा बुधबारौँ भावमा शुक्र दसौँ भावमा अनि मङ्गल पनि एघारौँ भावमा अब के फल हुन्छ त ग्रहहरूको फल जान्नुहोस् लोक प्रतिष्ठामा तपाईँ मलाई हेर्दै हुनुहुन्छ म चिरञ्जीवी ढकाल सूर्य एघारौँ भावमा छ मकर राशि हुनेहरूको लागि नृपदद्वारा त राजामुद्राधिकारम आम्दानीको घरमा गएर सूर्य जस्तो राजा ग्रह बस्नु भनेको राज्य मुद्राको अधिकार अथवा राजकाजको अधिकार तपाईँलाई आउँछ नि सो सरकार तपाईँको पक्षमा आउँछ तपाईँको अफिस तपाईँको पक्षमा अन्त आम्दानीका हरेक कुराहरू जो सरकारबाट आउँछन् या माथिबाट आउँछन् सिस्टमेटिक ढङ्गले तपाईँको पक्षमा छन् सूर्य निकै राम्रो मानिन्छ शुक्र दसौँ भावमा छ दसौँ भावमा बसेको शुक्रले धनको मामलामा चाहिँ निकै राम्रो गर्छ तुला मानटो मानटो हाटकम्बी प्रवृत्ति तपाईँले आफ्नो बुद्धि बेचेर आफ्नो आइडिया बेचेर होइन एकदम किलो किलो सुन किन्न सक्नुहुन्छ भन्छ कि मतलब त्यो किसिमको आम्दानी दिन्छ तपाईँले आफ्नो बुद्धि चाहिँ प्रयोग गर्नु पऱ्यो विप्रवृत्ति भनेको चाहिँ बुद्धि अथवा चाहिँ आफ्नो हुन्छ नि इन्टेलेक्चुअल प्रोपर्टी प्रयोग गर्ने हो भने चाहिँ तुला मान तो हाटकम बुझ्नुभयो नि अब संस्कृतमा ठ्याक्कै अनुवाद गरिदिनु हो भने तराजुमा जोखी जो जोखी सुन किन्न सक्ने पैसा आउँछ भन्छ मतलब त्यो किसिमको भनौँ न तपाईँलाई आम्दानी हुनसक्छ तपाईँले आफ्नो बुद्धि सही ठाउँमा लगाउन सक्नु पऱ्यो शुक्र निकै राम्रो आम्दानीको लागि चाहिँ तर भृगु कर्म गो गोत्रवीर्यम रुणद्धी तपाईँको फोकस जति पैसामा हुने बित्तिकै के हुन्छ तपाईँले बच्चातिर फोकस गर्न सक्नुहुन्न गोत्र गोत्रवीर्यम रुणद्धी तपाईँहरूले मकर राशि हुनेहरूले यो महिनामा चाहिँ शुक्र यदि तपाईँको जन्मकुण्डलीमा बलियो छैन भने गोचरको आधारमा हेर्दाखेरि चाहिँ मकर राशि भएका व्यक्तिहरूले बच्चा कन्सिभ गर्ने चाइल्ड प्लानिङ हुन्छ नि त्यो किसिमको प्लानिङमा हुनुहुन्छ भने चाहिँ अलिकति डिले हुनसक्छ अनि मङ्गल एघारौँ भावमा मङ्गल एघारौँ भावमा गएर बस्ने बित्तिकै के हुन्छ धनम वर्धते गोधनै वाहनै भाव मङ्गल भनेको जमिनसँग सम्बन्धित ग्रह हो किनभने कुज भन्छ कु भनेको पृथ्वी ज भाव भनेको जन्मेको पृथ्वीबाट जन्मेको को मङ्गल ज्योतिषको भाषामा पृथ्वीबाट मङ्गल ग्रह भनेको भन्ने मान्यता छ अब पृथ्वीसँग सम्बन्धित जमिनसँग सम्बन्धित हरेक कुराहरू तपाईँलाई यो मङ्गलले दिन्छ मङ्सिरको महिनामा जस्तै रियल इस्टेटको बिजनेस निकै राम्रो तपाईँको जन्मकुण्डलीमा मङ्गल खराब छैन भने अनि चाहिँ फार्मिङ एकदमै राम्रो एग्रिकल्चर एकदमै राम्रो तपाईँ आर्मीमा प्रवेश गर्ने विचारमा हुनुहुन्छ बेस्ट टाइम किनभने धेरै राम्रो छ गोधनै बाहनै अथवा चाहिँ गाडीहरूको व्यापार साटफेर गरेर पनि तपाईँले पैसा कमाउने विचारमा हुनुहुन्छ भने चाहिँ तपाईँको लागि निकै राम्रो छ अनि सूर्य र मङ्गलको युति सूर्य भनेको राजा मङ्गल भनेको सेनापति यो दुइटै ग्रहहरू गएर तपाईँको कहाँ बसेको छ आम्दानीको घरमा ज्योतिषको भाषामा आम्दानीको घरमा जति धेरै ग्रहहरू थुप्रियो त्यति धेरै राम्रो भनेपछि त आम्दानीको लागि विशेष गरी सरकारी आम्दानीको लागि चाहिँ तपाईँको लागि एकदमै राम्रो छ एउटा ग्रह खराब छ मकर राशि हुनेहरूको लागि चाहिँ बुध बाह्रौँ भावमा छ बाह्रौँ भावमा बुध निच हुन्छ निच बुधले बुद्धि कमजोर बनाउँछ अनावश्यक चिन्ता डिप्रेसन एन्जाइटीको समस्या ल्याउन सक्छ अनावश्यक चिन्ता लिनबाट जोगिनुहोस् तपाईँको जन्मकुण्डलीमा बुध शुभ भए त यो फल पनि तपाईँलाई एप्लाई हुँदैन लाग्दैन सो धेरै चिन्ता नगर्नुहोस् विशेष गरी विदेशको विषयमा अथवा चाहिँ लगानीको विषयमा यो बेला तपाईँले आम्दानी सोच्ने हो खर्च भयो अथवा यहाँ लगानी भयो भनेर धेरै चिन्ता गर्ने होइन चिन्ता छोडिदिनुहोस् बुध कमजोर छ बाँकी सूर्य शुक्र मङ्गल तपाईँको लागि निकै बेस्ट